फर्स्ट टाइम वर्डै त्यस्तो सुने क्या मैले ऋषभ कहिले आउने एन्ड दिउजदा कहिले बिहे गर्ने को रिलेसन चाहिँ के छ हो यो दुईटा क्वेसनको चाहिँ अब दिविजले बिहा गर्दाखेरि चाहिँ ऋषभ आउँछ ट्रिक क्वेसन होला क्या त्यसको दुईटाबाट एउटाले चाहिँ स्योर अर्कोलाई हेल्प गर्छ त्यो ऋषभ कहिले आउने फेरि लाइक वी सेड ऋषभ बिहा गर्नै आउँछ होला यसो सोच्दाखेरि यस्तो मुस्ताङतिरै होला अङ्ग्रेजीमा ब्याचलर्स गरेछु एपिसोड 198 के भन्छ अघि त्यो फोटोसुटमा रविन्द्रको कुन चाहिँ फोटोसुट के रविन्द्रको के फोटोसुट के भन्थ्यो नि त्यो पाइपवाला त्यो पाइपको ए होइन बुटवल गएर खिचेको त्यसले ए हो बुटवल गएर एक दिनमा बिहान गएर फोटोसोटो खिचेर ब्याक आएर जाँदाखेरि होइन छुट्टै खातिरदारी सबै खाएर आएर नाङ्गे सर्टलेस पाइप लेइङ पाइप क्या आई थट द्याट वाज अ गुड एड हुन्छ नि पाइप हातमा निचारिरहेको अनि हिप पनि टाइट बनाइरहेको द्याट अब रविन्द्रले एन्डोर्स गरेको पाइप हो नि त अब त्यो मैले कमेन्ट्सहरूमा हेरेको थिएँ अब त यही पाइपले घर बनाउँछु कुनै के आइजेडिएम पाइप्स कि के भन्ने छ आई थिङ्क दे आर बेस्ड आउट अफ वेस्ट नेपाल त्यो भयो रविन्द्रलाई अलिकति पुस गर्ने एन्डोर्स गर्ने अहिले रोहिणी इन्टरनेसनल भन्ने पनि छ कन्सल्टेन्सी मेनली स्पेसलाइजिङ फर न्युजिल्यान्डको उनीहरूको फन फ्याक्ट्स उनीहरूको प्रोफाइलमा फन फ्याक्ट भनेर के थियो भन्न रविन्द्रको फन फ्याक्ट रविन्द्र ढाँच कोच इन सोमा फाइट क्लब इज अल्सो अ न्युजिल्यान्डर त्यो उनीहरूकोसँग रिलेट गर्नु खोज्छ त्यहाँ पनि जाट आएछ त्यो 2026मा चाहिँ मैले त्यहाँको दाइहरूलाई भनिसकेको छु रविन्द्रलाई चाहिँ न्युजिल्यान्डको भिजा पनि हालिदिनुहोस् त्यहाँ गएर एटलिस्ट सिरी किक बक्सिङ त्यस्तोहरूमा गएर ट्रेनिङ गर्नु पाए पनि 1-2 महिना इट्स अ बिग डिल दे सेड द्याट्स पार्ट अफ द डिल एज वेल वेन एभर वी वान पुस फर द्याट अनि त्यहाँको नेपाली कम्युनिटीले पनि हेल्प गर्छ whatever all that stuff स्लिम जिक्स हार्डीले आएर है तमासा गरेर गएछ यो पालि खासै त्योसँग चाहिँ भेट्नु पाएन मैले तर आउँछन् उसको अन्त गीत रेकर्डिङहरूमै बिजी थियो यसपालि तर अलिकति हेभी फ्यामिली म्यान भएर बसिरहेको छ पार्टी पनि फ्यामिलीसँग जिक्स हार्डी सलिम बोय है तर थिन लाइन छ नि फेरि त्योसँग त्यही माम्स अब क्विकली फर्स्ट एउटा अनाउन्समेन्ट गरिहाल्छु ल त्यसको बारेमा स्पेसली हाम्रो एनडब्ल्युसी हामीले डेट्स अफिसियली आउट भएछ December 27th पोखरा के चोक बाराही चोक पछाडि त्यो बोट राख्नेको साइडमा त्यहाँ ओपनमा हुन्छ जहाँ लास्ट इयर मोइथाई किक बक्सिङ रिङ थियो 27 डिसेम्बरमा वी आर ह्याभिङ NWC 7 collaborating with the contender fight series from Pokhara. So this time it's going to be 20 fights, 10 MMA and 10 Muay Thai inside a cage. So I think it's going to be a spectacular entry हुन्छ No, free entry. Thank you, Tej. Free entry. Pokharama aera tapaile just enjoy the action. There'll be food stalls. Side ma there'll be fighters doing their thing. Be sort of fight huncha, so it's going to be a fast-paced show. There won't be any like beach ma dance, all this that. No, not happening. Just full fight fest. Best of Nepal ko Muay Thai and MMA will be competing. Amateurs and pros. And broadcasting PSN मा हुन्छ we have सिसम ब्रोसँग एउटा अग्रिमेन्ट गरिरहेछु मैले
already. He's working on it as well. PSN my broadcast huncha. So stay tuned for more fight news. Dates are announced. Now we're hustling. Sanjay is also working on promoting the fighters. Know your fighters, who's fighting, who's not fighting. Bhanera हाम्रो Nepal Warriors Championship र Sanjay Raj Gurung films like pay attention closely. And also Guff Guff Pass we will be as and when we know more about the fights. We will end this year with a bang. And mainly there's a lot of Pokhara fighters in this card. MMA ma. So at least out of like 10 fight 6-7 वटा त पोखराकै fighters छ. At least Muay Thai ko पनि छ. Muay Thai ma पनि टन्नै छ. So local lads, local ladies, girls from there. And yeah, I think Pokhara deserves a card just dedicated for Pokhara जस्तो लागेको. There's plenty of athletes right now. Janit, Sagar Pariyar, Sunil Poon come back from his arm break. Dipesh, Ashish, there's a lot. Ajay, हैन? Sangeeta ko comeback fight पनि छ. Yeah. Sangeeta is fighting also, so people are looking forward to that as well. She's working hard too. And Nabaraj is also fighting. Khuni. There's a lot of volume. I don't want to break down. We will get there. So more or less we have a little less than 8 weeks, almost 7 weeks left. So things are already in motion. Sponsor, we're doing the due diligence and working with a new team this time. I'm Khagendra from Sakyan Muay Thai, and I'm a tap out, lock and roll. We are pulling. सुस्मिता बहिनी पनि पर्छ. Yeah. उसको फेरि त्यो भन्दा अगाडि अर्को फाइट पनि छ है. Thursday, पर्सि. सोनाम के रे? सोनाम जुम्बासँग किक बक्सिङ फाइट छ. इटानगर अरुणाचलमा. हेभी हुन्छ होला त्यो. राम्रो हुनुपर्ने हो. सोनाम जुम्बाको नर्मली एमएमए खेल्छ नि त. सोनाम जुम्बा स्ट्रङ छ. स्ट्रङ फाइटर छ. सुस्मितालाई पनि relatively good pay, and it was a good choice to fight. I think stay active हुन्छ नि. And champion versus champion. I don't want to say like that, तर केटीहरुको फाइटमा at least यो लेभलमा इन्जुरी कम्ती नै हुन्छ के अलिकति. त्यो अलिक पावर कम भएर होला के. नकआउट्स एकैछिन ल. सरी मलाई डिस्टर्ब भयो. So hopefully touch wood she doesn't get injured, because the Pokhara card will be based around her only. So I just मेरो त्यति मात्रै हो डर, किनभने टाइम त छ तर अब अलिक मेजर के अब कट सट अलिकति त्यस्तो त ठिकै, तर हात खुट्टा भाँच्यो भने फेरि बोरिङै हुन्छ क्या. But having said that, yeah, NWC, and right before, couple of weeks before NWC, there is Sikkim, guys. Those who are from Darjeeling, Sikkim, Khorsan, Kalimpong, Malli, fucking Rangpu, that come to Orchid Music Festival. December 13th ma bhairach Paljor Stadium ma, Gangtok ko main stadium ma. And so yeah, हाम्रो headliner चाहिँ Nitesh Jongkuor. I know Blue. Co-headliner चाहिँ Nitesh Jongkuor ho. To be honest, I'm really not interested in that K-pop and all. Some people are, but I don't get it. So that's the fun of a music fest. There's something for everybody. There's a Bhutanese artist, there are local Sikkimese artists being who are playing. त्यसपछि हाम्रो नेपालको त नितेश भइहाल्यो, नितेश जङ्कुर and his team. अन्त कोरियाबाट आउँदै रहेछ एभरग्लो कि आफ्टरग्लो, I get so confused. I think it's एभरग्लो. अनि अलिक जानामाना के-पप ग्याङै रहेछ. अनि त्यो मेन चाहिँ बरु मेन हेडलाइनर चाहिँ अब हाम्रो चाइल्डहुडमा सुनेको ब्यान्ड ब्लू कि ब्लू हो नि, ब्लुज हैन, ब्लू मात्र हो कि लाग्यो नि, ब्लू मात्र हो, ब्लू हो. ब्लुज त हाम्रो ब्लुज भाइ हो. त्यही त कुनै के त्यो ब्लूको गीत, उसको गीत आएछ नि, त्यो निस्केछ अग्निपथ निस्किसक्यो. कस्तो आएछ फिडब्याक? हर्रामी. अब मेरो फिडब्याक चाहिँ हर्रामी हैन, भिडियो दामी रहेछ. मैले खिचे के कल्चरले खिचेको रहेछ नि त. के कल्चर
थियो द्याट मेरो एक्सन प्याक एउटा भिडियो बनाएको टिम थियो नि रोड हाउसको ए त्यो केटाहरूले बनाएको रहेछ त्यो भिडियो दामी छ यार सनिस भाइले देखाउनु बालेन ल्यायो खाले बालेन पनि छ बालेनको स्ट्याचु ए बालेनको स्ट्याचु हेर्नुपर्ने रहेछ के रहेछ गीतको नाम अग्निपथ यस यस या गाइस चेक आउट द्याट हाम्रो ब्लुज भाइ र योद्धाको होइन को अग्निपथ भन्ने इट्स अन युट्युब टु द भिडियो गो चेक इट आउट हामी तेज र मैले रिलिज हुनु अगाडि सुनेको थियो दामी लागेर वी आर वेटिङ फर इट्स रिलिज सो या अल्गो रट्टा मार्नु पर्ला यसो लिरिक्स त्यो उयो पनि हुनु पनि सक्छ फेरि NWC को त्यही हो टाइटल ट्र्याक टाइप्सको पनि एक्चुअली ब्लुज माम्ससँग कुरा गर्नु पर्ला दामी छ अन्त हाम्रो के वान ग्लोबसँग सक्यो रिलेसन अब फ्लिङ सक्यो अब छैन के यसो यताउता अब पछि अब फेरि प्रस्पेक्ट खोल्यो भने ए है ठिक छ थ्याङ्क्स वान ग्लोब सबै भयो ट्रान्ज्याक्सन हुन्छ अब छिटै यो हप्ता ए तेरो चाहिँ त्यो पर्सनल कुरा गर्नु मिल्दैन होला है कस्तो पर्सनल तेरो त्यो भइरहेछ नि त्यो त अहिले नगरौँ है ठिकै छ त्यो यो हप्तापछि मिडिया प्रेसर नहालौँ टाइप अब यो हप्ता भएन भने चाहिँ नेक्स्ट विकदेखि चाहिँ बर्न हान्दिने ओपन सिजन लेट्स आजको एपिसोडमा चाहिँ वी वर लाइक लेट्स मेक इट अलिक इन्टरेक्टिभ भनेर घन्टा फोन कहाँ गयो उता तल लेट्स मेक इट अलिक इन्टरेक्टिभ भनेर वी थट मैले के पो खोजेको थिएँ यार मलाई चाहिँ तेरो यो देखेर म अलिक थाकिसक्यो है के चाहिँ यो एड हेर्न यो स्पोन्सर्ड एड आएकै त्यही भयो हेर्न तेजले पोखरा गाइज वान ग्लोब नेपालको एड हेरिदिनुहोस् होला भुटानको टिकट्सहरू स्टिल छ है अहिले पनि जाने भयो नि भन्दैछु है 41 मा पाउँदैन त्यस्तो गएर आएछ है गाइज हाम्रो सञ्जय सिलवाल ब्रो पनि गएर आइसक्यो है सो दिस इज इट गाइज यो टाइम ल एकैछिन ल सो आज हामीले गफ गफ पासमा वी ह्याड सेड इफ यु गाइज हेभ एनी क्वेसन कमिङ इन लेट्स take them on and not this. We have a bunch of questions there, so. All right. You know, quite like. Not a okay. Agnipath. Phoenix. This speaker no sunu mata aउँछ के फोनमा आउँदा नियो टाइप्स हेभी रहेछ दामी ब्रो दामी योद्धा एन्ड ब्लुज के रहेछ क्वेसन अलराइट यो क्वेसन चाहिँ इट्स श्रुतिले चाहिँ भनेको नट अ क्वेसन फर्स्ट क्वेसन नट अ क्वेसन बट अ रिक्वेस्ट फर तेज जोसफाइट्स को इम्प्रेसन प्लिज भन्दै कसको जोसफाइट्स ए सेन्ट जोसेफ कन्भेन्टको के भन्छ तिनीहरूले जोसफाइट्स को इम्प्रेसन कस्तो इम्प्रेसन एज इन लाइक उनीहरू कस्तो गर्थ्यो इंग्लिश उनीहरूको इंग्लिश बोजुको आलु जस्तो पिरो मे खाले मे चाहिँ के भनेको यार त्यो खै मे चाहिँ हेभी युज गर्थ्यो तिनीहरूले जेमा पनि ए त्यो किविजहरूले गर्छ नि त्यस्तो खाले जेमा पनि गोदेरमे खाले के कमियरमे खाले त्यस्तो खाले होइन मैले अस्ति कतिजना मान्छेहरू स्कुलको साथीहरू भेट्दाखेरि त्यो निस्किन्छ उनीहरू अझै पनि त्यसरी बोल्दै रहेछ है होइन साथी भेट्दाखेरि त्यो निस्किन्छ इफ दे गो ब्याक टु देयर नर्मल करेन्ट नर्मल लाइफ आई थिङ्क इट डिजल्भ पर्सनालिटी त्यो ल्याङ्ग्वेज फेरि उयो भएको जस्तो कि मलाई पनि हुन्छ वेन आई मिट माई स्कुल बोइज त्यो स्कुलको म्यानरिजम्स आफ्नै निस्किन्छ स्कुलको म्यानरिजम आफै एक्टिभेट भइदिन्छ फेरि वेन यु गो ब्याक यु आर लाइक नर्मल विच इज द रियल करेन्ट यु बट वेन यु मिट युर नोस्टाल्जिक फ्रेन्ड्स दे ड्र्याग यु राइट इन्टु द्याट टाइम लाइन रहेछ कि मलाई जहिले पनि हुन्छ अनि त्यो अब 1-2जना मात्रै छ भने चाहिँ नोटिस हुने रहेछ क्या ओ यो चाहिँ अहिले पनि त्यस्तै बोल्दो रहेछ यार खाले कि मसँग हुँदा मात्रै बोलेको कि यस्तो त्यो एमएसको अहिले पनि कुनै ल्याट भन्थ्यो नि त कुनै के अरे लास्ट टाइम आयो नि त and I was like lat like that ल्याट
Alright, अर्को हाम्रो आई सो स्पिडले चाहिँ डिप्सो म्यान चाहियो टाइप्स अरे विथ अ लट अफ यो ओज आउँछ डिप्सो म्यान ही हेज सम पर्सनल thing is dealing with as soon as he's ready to go. Of course, yeah, हाम्रो grassland हुनु आँटेछ हनुमान काइन्ड coming to Nepal. हनुमान तर उनीहरूले पहिला पनि ल्याएको नि हनुमान काइन्ड but अब unfortunately त्यतिखेर he was not that famous. त्यही त. So people who went there अब they still have the bragging rights. मैले पहिला देखेको पहिला थाहा भएको थियो मलाई. पहिला जाँदा चाहिँ घन्टा उच्चेको त्यस्तो भन्ने लागि. तर आउँछ डिप्सो म्यान 200th एपिसोडको लागि आउँछ अब. Okay, third question. Damn बस्नेत स्पोटिफाईमा चाहियो दाइ भन्दैछ ब्रो. युट्युबमा हेर्न युट्युबमा हेर्देऊ न है प्लिज. हामीलाई एउटा म एउटा कुरा भन्छु ल, हाम्रो जति युट्युबको हेरिदिन्छ तपाईँहरूले एड हेरिदिनुहुन्छ होइन, हाम्रो रेभिन्यूहरू आउँछ. त्यो रेभिन्यूले हामीले वी ट्राई एन्ड हेल्प हुन्छ नि यताउता. अरू कहाँ कहाँ अब सामान चाहिएको त खासै छैन हामीलाई, तर यताउता हेल्प चाहिँ हुन्छ. एन्ड त्यसकै लागि हो स्पोटिफाईको त वी डोन्ट सी द स्पोटिफाई मनी राइट. खै हुन्छ होला तर अब इट्स नथिङ सिग्निफिकेन्ट नि. ड्याम बस्नेत ब्रो है युट्युबमा हेरिदिनुहोस्, हल्का सानो रिक्वेस्ट मात्रै हो. स्पोटिफाईमा युट्युब प्रिमियम लिऊ न, युट्युब प्रिमियमबाट हेर न. स्पोटिफाई प्रिमियम लिइरहेछ भन्ने त युट्युब त्यो क्यान्सल गरेर बरु युट्युब प्रिमियम लिएको आई थिङ्क मोर हाम्रो लागि होइन, हाम्रो लागि पनि होइन होइन तर युट्युब प्रिमियम इज मच बेटर हो. मोर एजुकेटिभ छ. तिमीले अब तैँले भिडियो पनि हेर्न पाइ, हिस्ट्री पनि सिक्नु पाउँछ, हाम्रो थोपडा पनि हेर्नु पायो होइन. युट्युब प्रिमियमबाट हेर्न म्या. Alright, I think this question is for Sanjay. Parishadle. What audio software do you guys use to record? Software? Hardware. We go hard, bro. No softies. Types. No softies. We lay in pipes, bro. We're not software out here. Hardware चलाउँछ हामीले. Zoom भन्ने एउटा त्यो के छ कलेक्ट गर्छ हाम्रो स्वरलाई, कलेक्ट गरेर एउटा मेमोरी कार्डमा हाल्छ. त्यो मेमोरी कार्ड सन्जीले घर लान्छ, उसको ल्यापीमा गएर उसले टक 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 गरेर ल्यापीमा उसले क्ल्यापी गरेको. क्ल्यापी चाहिँ तिमीले कुन सफ्टवेयर चलाउँछ म्याम? हजुर डाभिन्ची अरे हो. इफ द्याट्स वाट युआर आस्किङ. डाभिन्ची गुरुङ. अलराइट, आई थिङ्क द्याट सुड आन्सर योर क्वेसन. अर्को चाहिँ विश्वास सुवर्ण. उसलाई भेटेको सिलगढीमा केमा? When is Rishabh Dai joining the podcast again? Rishabh Dai is busy अहिले running. Rishabh Dai is like run forest run types right now. Probably side questहरू गर्दै. के गर्दैछ त्यो के ऋषभ दा चाहिँ? अस्ति ऋषभ दाको त्यो भिडियो थियो नि, त्यो नेपालको झन्डा ओभर त्यो म्याराथनमा उनीहरूको त्यो इन्ट्रोडक्सन. म त एकछिन त्यो एआईको भिडियोहरू जस्तो लागिरहेको थियो क्या. त्यो हुन्छ नि एआईमा देखाउँछ नि चिक्ने, अचानक नेपालकै टोपीहरू लगाएर त्यहाँ ब्याकग्राउन्डमा ऋषभ पो देखेँ क्या. त्यो त होइन रहेछ, एआई त साँच्चीकै रहेछ. ओभर ओलम्पिक्स टाइप्स क्या, ओलम्पिक्समा गर्छ नि नेपाल कन्टिन्जेन्ट भनेर सबैजना फ्ल्याग अगाडि त्यस्तै लाग्थ्यो मलाई. तर यो चाहिँ न्युयोर्क म्याराथनको लागि रहेछ. आई वन्डर हु वाज द बेस्ट नेपाली फिनिसर. त जित्ने त एफ्रिकनले जित्यो होला स्योर. खै हेभी पैसा पाउँछ होला नि जित्ने. लाइक जित्ने पनि हुन्छ त्यसमा, अर यु आर जस्ट रनिङ फर लाइक प्रोज हुन्छ. ऋषभको अस्ति लाइभ हेर्दै थिएँ नि म घरमा बसेर एक्लै हाँस्थेँ. त्यो चाहिँ त्यसको बिप कलेक्ट गर्नु गएको रहेछ कि एक दिन मैले हेर्दै थिएँ. त्यतिखेर लस्ट थियो. मेरो नम्बरकै ला केटा मेरो नम्बर बिर्सेँ एकछिन अनलाइभ गरेर फेरि म पर्खेर फेरि हेरिदिएको. त्यहाँदेखि त्यसले रिवाज सिवाज सब भेटिने जेलसम्म. त्यहाँदेखि त्यसको भन्दै थियो त्यसले एउटा चाहिँ गाइज लाइक हिम नर्मली सेलेक्ट हुनु पर्दो रहेछ अरू म्याराथन कुदेर बिप पाउनु. त्यो चाहिँ च्यारिटीको, त्यो चाहिँ सिएसआर टाइप्स थ्रु छिरेको रहेछ. सो अभियसली इज नट कम्पिटिङ विथ द फकिङ एलिट रनर्स, बट इज जस्ट कम्पिटिङ विथ हिमसेल्फ टाइप्स. अब लाइक ट्राई टु डु बेटर देन यस्टरडे राइट. कुन चाहिँ he completed right. I saw the medal and stuff. कुनै चाहिँ ऋषभ दाइ इज
रनिङ अवे फ्रम के अरे सिसन भनेको फाइट अहिले के हो रनिङ हेभी पपुलर भइरहेको छ यहाँ पनि हेभी रहेछ रन ब्रो यहाँको रन क्लबहरू नि जस्ट न्यू क्या केटाहरूले केटीलाई साइड हान्नु केटीहरू अब केटीहरूलाई अगाडि अगाडि कुदाउनु लगाउँछ एउटा अर्थ रन क्लब के भन्ने यहाँ झम्सिखेलमा तमासा गर्छ स्याटरडे त सुत्न म चाहिँ अरू विकभरि कुद बरु होइन स्याटरडे म अब जिम गएको बेला अब म पनि खासमा कुद्नै गइरहेको एनिवे होइन देख्दा बाटोमा फुल 50-60 जना जस्तो कुदिरहेको हुन्छ कि अर्थ रन क्लबको सर्ट लगाएर सबैजनाको लेटेस्ट ग्याजेट हो गग्सहरू कुनै कति किलोमिटर कुद्दो रहेछ केटीहरू अलिक अगाडि केटाहरू चाहिँ जाने पछाडि हुन्छ नि चेकिङ आउट द्याट एस एन्ड रनिङ सो वाट आई थट वाज जस्ट लाइक युआर कमिङ टु रन बट एट द सेम टाइम युआर कमिङ टु शेक युर फेदर्स खालके क्या इट्स लाइक टिन्डर बट अलिक फिट टिन्डर बुझिसक्यो एक्चुली है रन क्लब भन्यो बेस्ट वे टु फाइन्ड आउट लाइक विदाउट आस्किङ देम इफ यु आर लाइक बेस्ट वे होइन कुद्नु अब सेपमा होइन देख्छ अब त्यो त अब नेसनल सेलेक्सन भइसक्यो त्यहाँ अलरेडी अब अलिक फिट भइसक्यो विड आउट भइसक्यो होइन अब त्यो अलिक लेजी वान्स आर एट होम स्लिपिङ होइन अब द एक्टिभ वान स्याटरडे मर्निङ मदर फकर लाइक हुन्छ नि त्यहाँदेखि कुदेपछि अलिक केटाकेटीहरूको अलिक त्यो स्वेटको स्मेलहरू अलिक फेरोमोन्सहरू पनि फैलिरहेको बेलामा अब त्यो नेचुरल सेलेक्सनले थाहा हुन्छ होला नि त इफ आई लाइक यर स्वेट स्मेल द्याट मिन्स लाइक ओके देयर इज सम एट्र्याक्सन टाइप्सको सफा हुँदा त झन् ल्याबिस होइन some guys and girls just think like shit man है त्यो एनिवे यो अर्थ रन क्लबहरू अलिक होइन यसो डियोड्रेन्टहरू पनि चिक्ने यसो बाँड्दै घरमा कुनै के अरे मेल डाउन अरे यो डाउन अरे हाम्रो गुरुङको तेन्जिङ टिडी त्यो अलिकति अब आई डोन्ट नो म्यान द्याट्स जस्ट नो ओपिनियन आइ एम स्योर पिपल आर ह्याभिङ फन यु नो मेकिङ socializing and blah blah blah, running, good, I'm awesome. Like I'm not saying anything, but at the same time, I feel it's like a little. To the sure, lah. There are some people who really want to run, but there are some people who really want to fuck. Thinking. So that's my take on like Artha run. खोजिरहेको है जहाँ पनि एक्सक्युज चाहिँ पनि either like party or like हिजो फ्राइडे नाइट पनि एलडीमा हो सिधै भोलि बिहान पनि Artha run क्लबमा काहीँ न काहीँ त स्ट्राइक हुन्छ काहीँ न काहीँ त हुन्छ नि अब यु मिस अल द चान्सेस यो खाले फ्याल्यो के ढुङ्गा चा लागे लाग्यो त्यो भन्छ यु मिस अल द चान्सेस यु डोन्ट टेक टाइप्सका So yeah, Rishabh Dai will be joining. I don't know, bro. Hopefully soon. But I don't know. Okay, next question. Divas Shrestha. When is Rabindra's next fight? Hopefully soon. First quarter of next year. If MFN wants to give him a fight early next year, we'll hold out till then. But if they keep pushing the date, then probably he'll have to move on. Just to laksa malai. But I'm sure Rabindra feels the same as well. Currently, he's just working, bro. He's just working, learning new skills. Pailake skills sharpen garnu paryo. And I see and I communicate with him. Right now, it's downtime. You know, last year, tele kati 3 fight khelyo. Last 1 year, right? So, like, banum na. We went through a lot of things. Last body physically पनि अलिकति रेस्ट दिउँ ठिकै छ केटा ट्रेनिङै गरिरहेछ हार्ड वर्क गरिरहेछ त्यही त ठिकै छ अहिले फाइटको हतार नगरौँ भइहाल्छ आउने बेलामा आउँछ meanwhile don't make no mistake he's not chilling he's working like fight campै छ जस्तो so if there's any opportunity for the right amount of money, he will jump on the fight immediately. Alright, next question. Raman Karki asks, advice for someone going on their first long ride bike, man. Obviously. First long ride? Advice the kid, you know, boy. I think your first ride ko मेरो लागि चाहिँ my first ride ko like not having any advice was the best thing possible. त्यो के अरे के भन्छ त्यो ignorance is bliss टाइपको क्या म त्यो फर्स्ट राइडमा मैले रिसर्च गरेर
के सोधेर के सुनेर गएको भए म अलिकति नर्भस हुन्थेँ होला यार तर तिमीहरूले जुम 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 भन्यो म पनि जाने जाने खाले भएको थिएँ हिँड्न भने जाने लु जाँटा गइदिउँ भनेर गयो त्यसपछि आफ्टर द राइडमा चाहिँ मलाई रियलाइज भयो कि ओए यो अलिकति त एक दुईवटा चिजहरू रिस्की थियो होइन तैँले त्यो सिन गार्ड लगाएको तरिकामै मैले देखेको यो त वाइल्ड रिस्की रहेछ त्यसले तिमीलाई याद छैन त्यसले सिन गार्ड हो बाइकिङमा त्यो मुस्ताङ जाँदा क्या उसको चिक्सलाई पनि लगेको फुल सिक्ने रोबो कपहरू जस्तो भएर सिक्ने रोबोको भएन ऊ यस्तो भइरहेको त्यो के टिन फोइल त्यो हुन्छ नि टिन फोइल आर्मी टाइपको क्या त्यो घरबाटै विजर्ड अफ अजको त्यो टिन फोइल मान्छे कस्तो खालके भन न यसलाई घरबाटै कसम खानु लगाएको जस्तो क्या कसम तेज तैँले यो खोल्दैनस् क्या फेरि बिचमा यसले क्राम्स के भेटेको थियो नि एकचोटि ए नि अम्बो यसले त्यही खासमा त्यो बेसी टाइट भएर हो क्या त्यो यहाँ पनि स्टिल त्यो टेकुमा बेच्छ नि क्या टेकुको जुन दोकानमा पनि झुन्डाइरहेको हुन्छ नि यहाँ स्टिल हो एल्बम त लागेन मैले ओभर यसको चिक्सको चेक गरिदिइरहेको क्या कम थिएन हेलमेट कम त लास्ट इयरदेखि मात्रै हाम्रो सो जस्ट जम्पिङ इन्टु द डिप एन्ड फर्स्ट राइड त जस्ट गो इन ब्लाइन्ड फोल्डेड म्यान I mean, like, not literally blindfolded, तर like go in without any like too much information भयो भने पनि कहिले हाउडे चिजमा नर्भस भइन्छ क्या अब लड्यो अब कहिले काहीँ हरायो अब just wiggle out of it and see त्यसमै त just be prepared भनौँ न have the right stuff हुन्छ नि know your destination meet targets don't rush जति सक्दो हुन्छ राति चाहिँ अभोइड गर भन्छु राति चाहिँ नकुदाऊ हैन राति चाहिँ अभोइड गर्ने हैन बरु लिभ अर्ली सो द्याट यु रिच अब ढिलो नै भयो भने पनि बाई इभिनिङ चाहिँ पुग्ने गरी टार्गेट राखेर गयो भने हप्तारन्दै नजानु होइन इट्स नट अ रेस गाइस अब यु आस्क अस वी नेभर द वान्स टु गो लाइक स्पिड जान्छौँ हामी आज हामी एकअर्कासँग रेस होइन वी आर भेरी लेन डिसिप्लिन बस्छ एकअर्का पछाडि फाइलमा हिँड्छ होइन म्याराथन हो नि इट्स नट एक्ज्याक्टली ट्रिट इट लाइक अ म्याराथन लाइक रिसप डिड लास्ट विक होइन त्यो पनि फेरि इट्स नट अब त्यो राइड त मजा हुन्छ तर अब अनदर हाफ अफ इट इज लाइक त्यो डेस्टिनेसन पुगेपछि पनि त मजा गर्नु पऱ्यो अब त्यहाँ पुग्दा चिक्ने घाउसरी लडीबुडी बाइक बाङबुङ भएर पुग्यो भने मजा आमा बाउ रुइरहेको चाहिँ नहोस् होइन बिस्तारै जानु छिटै पुग्छ एनिवे नेक्स्ट क्वेसन आई थिङ्क द्याट्स साउन्ड एडभाइस टेक इट इजी प्लान वेल हिट द टार्गेट्स बाइकलाई चाहिँ राम्ररी चेक गराउनु डोन्ट कट कर्नर्स इन यर सर्भिस एन्ड स्टफ एन्ड अल चेक यर टायर्स स्पेयर गियरहरू आई मिन स्पेयर पार्ट्सहरू बोक्नु छ भने अनि इन्टरनेसनल राइड हो भने अब इन्टरनेसनल भनेपछि इन्डिया त हो इन्डियाको हेभ ए पेपर्स सर्टेड त्यति चाहिँ गर्नु नभए बोर्डरमा किचिज गर्छ है रमन भाइ अलराइट नेक्स्ट वान प्रतीक भट्टराई Dr. Fallas was not supposed to be handovered on the on-air podcast. Nah, bro, it was just like मैले त्यहाँ उलाई सञ्जय ब्रोलाई गिफ्ट राख्नु चाहिँ किप सेकलाई त दिएको होइन हाम्रो साथीहरूले जब दियो दे वर लाइक गो स्प्रेड द लभ सबैलाई ढोकाउँदै हिँड्नु इट्स लाइक आइडल यु नो सो त्यही ढोकाउँदै सबैसँग लभ सेयर गर्दै हिँडेको मात्रै हो अफकोर्स इट्स नट सपोज टु बी ह्यान्डेड ओभर Still with us. Alright, next question. Gadal New Moon. Gadal त के हो फर्स्ट टाइम वर्डै त्यसो सुनेको क्या मैले रिसप कहिले आउने एन्ड दिउजदा कहिले बिहे गर्ने को रिलेसन चाहिँ के छ हो यो दुईटा क्वेसनको चाहिँ अब दिउजले बिहा गर्दाखेरि चाहिँ रिसप आउँछ ट्रिक क्वेसन होला क्या दुईवटाबाट एउटाले चाहिँ स्योर अर्कोलाई हेल्प गर्छ त्यो रिसप कहिले आउने फेरि लाइक वि सेड रिसप बिहा गर्नै आउँछ होला यसो सोच्दाखेरि यस्तो मुस्ताङतिरै होला कागबेनीमा मुस्ताङको फर्स्ट लेडी रिसप टाइप McDonald's एन्ड दिउजदा कहिले बिहे गर्ने त्यो चाहिँ अब हेर्नै पर्छ ब्रदर सरप्राइज
सुयोग पहाडी नेक्स्ट क्वेसन सञ्जय म्याम्स धेरै पडकास्टमा नआउने खोज्ने रिजन के हो अरे सञ्जय म्याम्स पछाडि बस्दै चिल गर्दै ऊ फोन खेलाउँदै बस्छ नि त कान पनि सुन्दै हल्का त्यही त सुयोग म्याम्स तिमीलाई चाहिँ किन सक्छको हाम्रो तिम्रो साथी हो सुयोग पहाडी भन्ने सञ्जय म्याम्सले भनेको उसलाई पछाडि बसेर केलाउँदै बस्नुमा मजा अर्कै छ भन्दैछ नेक्स्ट क्वेसन जङसिङ लामा वाइ आर यु सो ककी डिभिस डक्टर फ्यालस हो नि त के अरे नाम चाहिँ जङसिङ लामा के भन्छ सबै लास्ट नेम छ त हाम्रो त्यही त निल नितिन मुकेशको अपोजिट छ त Why are you so cocky? I don't know, man. Fuck, man. Right? Why am I cocky? Oh, fuck, I have to stop, yeah. And seriously, I feel like so. The wild cocky vibe is right. So I पहिला देखि नस्ते थे के गर्नु यार अब तिम्रो लागि म पुसी त नौ मलाई जुली महर्जन नेक्स्ट MZN भनेको त महर्जन नै त होला के एन MZN होला मर्जन Julie Mazan, would you guys ever have a viewer over for an episode? No, we've had viewers over. We have had, yeah. Julie, what are you saying? You just Julie, you like तपाईं new viewer हुनुहुँदो रहेछ है हाम्रो रञ्जित ब्रो त्यसपछि रञ्जित ब्रोले हाम्रो ब्लेसिङ आएर अहिले कन्सल्टेन्सी खोलिसक्यो ब्रो गफ गफ प्लासको ब्लेसिङ चाहिँ छ है रञ्जित माम्सको कन्सल्टेन्सीमा जे होस् So if you want to go back, watch Ranjit Mahat आउनु भएको थियो. Unless you want to come as a viewer, also we might be open to that possibility. So yeah. अरु को आछ? अरु पनि आछ. I mean like अब हाम्रो साथीहरु त भइहाल्यो. पछि अरु पनि आथ्यो जस्तो लाग्यो. छैन त्यो मात्रै हो. त्यस्तो ओपन पनि छैन जो पनि आएर चिक्दियो सडकबाट चिक्दियो. Alright, next one. Falange Regina Phalange म त अब फुल phalange Is it possible to record an episode with Rishabh? Online भए पनि गर्दा हुन्थ्यो नि. It's been a while. No shit, it's been a while है. तर अब ऋषभ माम्स र हाम्रो टाइमिङ अलिक अप्ठ्यारै छ क्या. यहाँ बिहान हुँदा त्यहाँ इज अ हार्ड वर्किङ म्यान हैन. भयो भने 200 एपिसोडमा एकछिनको लागि एकछिन नत्र अब म्यान्जुकिसलाई चाहिँ जाट्ठा भनेको नि त्यहाँ एउटा एपिसोड गर भन्ने त्यो ब्याक फ्लिपरसँग मात्रै गर्यो एउटा त्यसपछि त्यो ब्याक फ्लिपर माम्स त्यहाँ ब्रुकलिन ब्रिजमा हान्दै थियो अस्ति आम्बो उले हरमी आशीर्वाद माग्दै है र बरही धूप जिन्दगी यो खाले दियो के रे पलिया भन्दा चाहिँ ब्याक फ्लिप टाइप ब्याक फ्लिप हानेर अझै त्यो गोरिल्ला टाइप पनि हान्दै थियो नि आम्बो सिधै खुट्टामा पार्कोर गर्दै आशीर्वाद माग्ने गयो. Yeah, hopefully episode 200 मा which is our next को पनि next हैन. त्यति बेला चाहिँ ऋषभलाई चाहिँ जबरजस्ती भए पनि एकछिन भए पनि तपाईको टाइम दिनुस् है. Run a boy. Alright, next question. आरती खड्का. अम्बो आरती खड्काले चाहिँ नोट्स पठाएछ फोटोमा. नोट्स? हेर न यहाँ. अरु सबैले यसरी लेखेर पठाएको छ हैन. उसले चाहिँ उसको आइफोनको नोट्समा गएर नोट्सको स्क्रिनसट यत्रो लामो लेखेछ कि तर पढ्दिउँ न के चाहिँ लेखेछ. आई थिङ्क इट वुड बी ग्रेट इफ यु गाइज विल ह्याभ यर ओन MMA हब. आर यु गाइज थिङ्किङ अबाउट इट or what are your plans or thoughts on creating your own space? Guff Guff Pass MMA. के भनेको? MMA hub. I think it would be great if you guys will have your own MMA hub. त्यो त अन्त उयो के अरे UFC ले अन्त आफ्नै फ्यान क्लब खोलेको जस्तो हुन्छ नि त्यो हैन त्यस्तो गरे भने त. Oh, but like it doesn't have to be specifically NWC. I don't know. She's talking about lock and roll सोधेको होला हो के Guff Guff Pass को त MMA hub चाहिँ अब कस्तो हुन्छ? MMA hub as in like a fan page type. MMA. Like MMA को like dedicated. Are you guys thinking about it or what are your plans or thoughts on creating your own space?
So like त्यो जो रोगनको MMA show type. Is that what you were asking, Arati? I'm so sorry, we are confused, right? अर्को पालि फेरि अलिक मजाले देखेर डोन्ट माइन्ड म्यान के सोधेको तेजले भनेको सोधेको हो कि म चाहिँ अब जिमै सोधेर त्यही भने होला जिम होइन अनलाइन स्पेस अनलाइन होइन भन्नाले लाइक हाम्रो लाइक एउटा सब डिभिजन टाइप्सका डेडिकेटेड फर MMA हाले हुन्छ नि ए त्यस्तो अलराइट विल लुक इन्टु इट लेट्स सी गार्ड पास खाले दामी थियो त्यो ल आई एम राहुल नेक्स्ट जिजिपी नि त त्यो गरे भने आई एम त्यसले हेभी जुजित्सु रेफरेन्स ड्रप गरिदियो मान्छेहरूले बुझ्दैन पनि ए गार्ड पास भनेको के हो भनेको आई एम राहुल स्टिल एक्रोनिम चाहिँ स्टिल जिजिपी नै हुन्छ भनेर क्या आई एम राहुल 96 What was the most jaw-dropping spot that you visited in Bhutan? Jaw-dropping अरे यस्तो खालको मेरो लागि त त्यही होला यार टाइगर्स नेस्ट हो त्यो केभ भित्र छिरेर निस्किने हामी त्यो बाहिर That was epic. आम्बो त्यो कस्तो भयो भन्दा त्यसले त्यो BBC पहिला BBC को सिरिज निस्किँदै नि ए BBC रे सरी एनिमल प्लानेटको सिरिज निस्किँदै नि पहिला थाहा छ उयसको के अरे डेभिड एटनबरोले रेड गर्नेवाला क्या कुन चाहिँ एनिमल्सको एनिमल प्लानेट ए प्लानेट अर्थ त्यसमा त्यो इगलको छ नि एउटा सेक्सन त्यो इगलको एउटा सेक्सन छ क्या डाइ बमहरू हान्ने इगलले अनि त्यसमा त्यो पिओभी देखाउँछ क्या पिओभी भन्नाले एउटा त्यो ड्रोन सट देखाउँछ कि ठ्याक्कै त्यो नेस्टको माथि त्यस्तै लाग्थ्यो क्या त्यो माथिबाट त्यो क्लियरिङमा निस्किँदाखेरि क्या ओइ म्या एकछिन त खुट्टा त थुर कामतिर आई डोन्ट नो इफ द्याट इज अलाउड टु बी एक्सेस बाई एभ्री वान अब के हो थाहा छैन अब पिपल जस्ट युजली डोन्ट गो देयर बट त्यो चाहिँ ठ्याक्कै त्यो टाइगर्स नेस्टको त्यो केभभित्र छिरेर अलिकति एउटा अलिक क्लस्ट्रोफोबिक थियो त्यो ठाउँ तल्लोपट्टि त्यो केभभित्र छिरेर अनि एउटा क्लियरिङमा निस्किन्थ्यो क्या बाहिरपट्टि लाइक त्यो क्लिफको फेसमा त्यतिखेर चाहिँ द्याट वाज इट फर मी चाहिँ पब्जी क्या आई थिङ्क पब्जी वाज इट म्यान कुन चाहिँ त्यो माथिको त्यो पार्ट कि लाइक तल्लो गएपछि त्यो होल भ्याली त्यो फर्स्टमा जहाँ रोकेको थियो नि हामी माथि फर्स्टमा द फर्स्ट साइट आउँछ नि द्याट वाज इट त्यो उतापट्टि गएको हामी चढेर गएको द्याट वाज इट हेभी थिएँ एकैछिन ल मलाई एउटा इम्पोर्टेन्ट कल आयो यार आफ्टर आन्सर त्यस ल ओके त्यो लामो कुनै के MMA एपिसोड होइन ए मलाई लाग्यो पब्जीका वाज द मोस्ट ज ड्रपिङ मलाई चाहिँ त्यो फर्स्ट भ्याली ड्रप हुने बित्तिकै त्यो होराइजन द्याट वाज आई थिङ्क इट मैले त झन् यति धेरै हेरेको थिएँ कि पब्जीका बारेमा इफ यु डोन्ट बिलिभ मी यु क्यान टाइप PHOBJIKA भन्ने भ्याली टाइप गर कि पब्जीका भन्ने यु नो व्हाट आइ एम टकिङ अबाउट बट अनेस्टली त्यो फोटोले जस्टिफाई गर्दैन कहाँ गर्छ म त त्यहाँ पुग्दाखेरि ल यो फोटोले जस्टिफाई गरेको भए त सबैजना मिस नेपाल भइहाल्थ्यो नि यस्तो कुरा गरेको तेज त्यो फर्स्ट पुग्दाखेरि त ल म्या यो त अति दामी रहेछ यार यो त हेरेको भन्दा पनि Alright, let's move on. Next fight. Hey, next fight. Next fight. I'll question the next fight. Chogel Sepa again wants to know when and where is Rabindra's next fight. We just said early next year. For now, he's just training and hustling, staying warm, ready to fire. Next question. Gorkhali Tito. Will Sangeeta fight on NWC 7? Bet your ass she's gonna fight. I'll also even announce she'll be fighting Prama Chatterjee from Ronin's Jiu-Jitsu and MMA Calcutta ko. So यो पालि चाहिँ संगीतालाई अलिकति हार्डै हुन्छ किन संगीता यो रोनिन भने त्यो अस्ति त्यो उयो वाला त हैन नि कुन चाहिँ त्यो प्रकरलाई पैसा नदिने वाला हैन त्यो त रोनिन फाइटिङ च्याम्पियनशिप हो यो चाहिँ रोनिन जिम रहेछ I have competed with this gym also in my time back in the day. They are like they have good jiu-jitsu.
सङ्गीताको अपोनेन्ट यो पालिको चाहिँ ब्लू बेल्ट हो क्या जुजित्सुमा शी इज कम्पिटेड अ लट इन जुजित्सु टुर्नामेन्ट्स एमएमएमा चाहिँ उसको सेकेन्ड कि थर्ड फाइट मात्रै हो बट हर ग्राप्लिङ इज सलिड ब्रो इज लेजिट जानी यो पालि सङ्गीतालाई अलिकति स्टाइलिस्टिकली टफ म्याच दिएको हो बिकज सङ्गीता इज भेरी टप डोमिनेन्ट दिस प्रोमा भन्ने हर ओपोनेन्ट इज भेरी बटम डोमिनेन्ट क्या लाइक पावर बटम हुन्छ नि she can throw up triangles, arm bars, sweeps and everything from like bottom position. So she will hope Sangita takes her down because all her good shit is from the bottom. And I think Sangita would like to keep it on the feet maybe this time. I don't know. So let's see. She's been training hard consistently. Her weight is coming down. This fight's going to be at 52.2 kg strawweight women's MMA. So Sangita Dami, one of our ladies, leading prospect, will be back NWC 7 in Pokhara. It's good time. Another question. Moving on. Gravil01 asks, "Hey Duiz." Duiz. Hey Diz. Duiz. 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 मलाई दुइज भन्दा आया त्यो एउटा हुन्छ नि त्यो एउटा अक्टेभ हिर्काइदियो कि उसले त्यो मुट्टु छुने कर्ड क्या ए दुइज टाइप मुट्टुमा लाग्दिएकोमा ठिकै छ आइम पास लाइक कनेक्टिङ पिपल क्या दिस पोइन्ट आइम लाइक होइन वाट एभर फ्लोट्स योर बोट हे दिस क्वेसन फ्रम योर एडमायरर थ्याङ्क्स हाउ आर यु सो चिल अल द टाइम or you don't show your wrong ठाउँमा punctuation नलिन हैन त्यस्तै लेखेछ how are you हैन अर्को लाइन how are you so chill all the time or you don't show your continuation you are very good at hiding emotional and last thing I love you so much it's Rabi show and pointing down type and let's break it down how are you so chill Guff Guff Pass we just come and just chill with the boys you know like studies have shown at least हप्तामा एक दुई चोटी चाहिँ आफ्नो बोइजहरुलाई भेट्यो भने चाहिँ चिल हुन्छ अरे न त त्यो स्ट्रेस रिलिज आफ्नो चिक्ससँग मात्रै बसिरख्यो या आफ्नो घर फ्यामिली कामहरु मात्रै गरिरख्यो भने चाहिँ चिल हुँदै घट्दै कुइन्दै जान्छ अरे भित्रबाटै मान्छे that's when you start looking old and shit so I make it a point at least हप्तामा you know with other responsibilities and life going around एक दुई चोटी चाहिँ बोइजसँग बसेर just chat shit that's how we came up with this podcast just to chill you know so it osmosis भएर हाम्रो लाइफमा पनि त्यही एनर्जी osmosis यसले चाहिँ त्यो अब त्यो हाम्रो स्कुलमा क्वेसन गर्छ नि यो पढाएको चाहिँ कहिले काम लाग्छ यसले चाहिँ हेभी युज गर्छ त्यस्तो चिज फोटोसिन्थेसिस क्लोरोफिल So yeah, Guff Guff Pass lene hola hanging with the boys. So yeah, chill. No, normally chill is until you're not khalge. Testo mujhe. I'm chill until I'm not. So, I think मान्छेहरुले फेरि अब हामीलाई त हप्तामा 2-3 घण्टाको मात्रै देख्छ नि त भिडियोमा पनि. So अब obviously like सबैजनाको आफ्नो आफ्नो स्ट्रेस र आफ्नो आफ्नो गुड एन्ड ब्याड टाइम्स भइहाल्छ. अब त्यो त देख्दैन अब. त्यो त कहाँ हाल्छ अनलाइन अब. त्यो त अब you are like those battles you fight on your own खाले. You are also very good at hiding your emotional side types. Guys, we men, fucking hard men, you're supposed to hide our emotions. What? આજकल po kunige men also should talk all this shit. Shut the fuck up and work on the khas men say. There's no one has time. You think people care if I'm emotional, sad, hungry? No one. This fast-paced life, everyone is busy with their own shit. No one has time for emotion. You have emotion, bundle it up fucking under the rug, bro. Like, emotional अब मैले देखाएन भन्ने बित्तिकै it's not I am emotional. Emotional फेरि अब अन यता पडकास्टमा देखाउनु पर्छ भन्छ हैन. अब रुवाबासी गर्नु जाठा यहाँ. हैन पडकास्टमै गर्नुपर्छ भन्छ हैन नि त. हैन नि. आफ्नो क्लोज डोर्समै हुन्छ नि अब कतिवटा चीजहरु त. त्यही त इट्स रबिश सो चाहिँ ठिकै भन्यो. Alright, next question, moving on. Shubham Sampang Pakka Sampang ko cause जस्तो लाग्यो. सीजन माम्सले MFN फाइट को डकुमेन्ट्री भिडियो निकाल्नु हुँदैन. सीजन माम्स को चाहिँ कुरा छोडिदेऊ. यहाँ सञ्जय राज गुरुङ फिल्म्सले चाहिँ निकालेको छ. युट्युबमा गएर एकचोटी एक सर्ट आउट हिर्काइदियो. सञ्जय राज गुरुङ फिल्म्सको युट्युब च्यानलमा चाहिँ खतरा उले फाइट नाइट
सिसन म्याम्सलाई उसले सब्जेक्ट बनाएर हालिदिएको छ कति सिसन म्याम्सले मात्रै हाल्छ टाइप्स हरेक पिओभीबाट सिसन म्याम्सले पनि त्यहाँ तिमीले सिसन म्याम्सलाई देख्छौ बरु तर सञ्जय म्याम्सको लेन्सबाट टाइप्स बुझ्यौ सो सिसन म्याम्सको थाहा भएन है अहिले अलिक अन्डर प्रेसर छ जस्तो लाग्यो सिसन दा त्यही भएर अलिकति उसको पनि इन्स्टाग्राम पनि ह्याक गरिदियो जस्तो लाग्यो होइन अलिकति उसको किज के अरे पासवर्डहरूसँग अलिकति सबै चेन्ज गर्नु पऱ्यो नि ह्याक भयो भने त सो त्यसमै भइरहेको होला आइम स्योर उसको आउँछ होला कुन दिन कडै आउँछ होला तर मिनवाइल सञ्जय राज गुरुङको फिल्म्सको चाहिँ हेरै हुन्छ एमएफएनको किनभने त्यो जति खतरा चाहिँ मैले अहिलेसम्म अहिले फिल गरेको छैन टाइम एन्ड अगेन म फेरि गएर हेर्छु नि सञ्जय म्याम्सको भिडियो है कोही बेला म घर इफ आई निड द्याट जोस क्या एक सञ्जय म्याम्सको त्यो भिडियो हेर्छु सबैजना त्यहाँदेखि म जोसमा निस्किदिन्छु घरबाट Alright. Corner camp, सबै Moving on to next question. Ken Ramjali. Ken Ramjali. Oh. Are we going to see some of the old guest appearances? Since GGP has evolved, they have to. Are we going to see some of the old guest appearances? Like who? I haven't. Since Guff Guff Pass has evolved, they must have two types. Blind Rocks. I'll count on Blind Rocks. Blind Rocks? Why not? Randomly. My impression is on the Blind Rocks lady. मेरो माइन्डमा फर्स्टै ब्लाइन्ड रक्स आयो क्या अब के भयो त्यो पछि मलाई कसलाई चाहिँ एक फेरि भेट्दिउँ न त्यो हाम्रो युवराज थियो नि कुन चाहिँ कन्डम हाउसको के चाहिँ गर्दै होला डिल्डो बेच्दै होला हामीले चाहिँ डक्टर युवराज न्यू पेन भनेर न्यू फान है पडकास्ट अनफोल्ड हुँदा हुँदा चिकनै भइदिएको है लिङ्गरी भनेपछि त ओ शिट आई रेस्ट माई केस मोदीले अस्ति मैले पनि फेरि यसो रिभिजिट गर्दाखेरि क्या त्यसले त ब्रो आउट यस्तो हरामी चिजहरू भनेको छ नि त्यो एपिसोडमा थाहा छ तँलाई त्यो क्या केटाले अब केटीलाई जस्टिस दिएन भने त त्यसलाई रेपै थान्नुपर्छ टाइप्सको क्या अम्पो हामी पनि त्यतिखेर अब इन द मोमेन्ट भएर त्यो जस्ट लाइक फ्लु राइट ओभर आवर हेड कि तर त्यसले त अम्बो हरामी चिजहरू थ्याङ्क गड हाम्रो साउन्ड स्पिकर त्यति बेला खासै राम्रो थिएन नि या मेबी गाइज वी माइट आस्क सम अफ देम टु कम ब्याक लेट्स सी पराक्रमलाई चाहिँ बोलाउनु पर्छ अहिले त आउँदैन होला यिनीहरू कोही पनि त्यही त अब आउनु पऱ्यो नि फेस द हिट नि कहाँ लुकेर कहाँ हुन्छ अहिले यिनीहरू सबैजना उयो गर्दैछ हौ के भन्छ टेस्टिङ द वाटर के तातो पानी चेक गर्छ नि बिस्तारै गफ पास चाहिँ फेरि अति तातो पानी उम्लेको उम्लेको तेल क्या टाइप्समा हाम चाहिँ नफालौँ एकैचोटि टाइप बेसी गाइस इभल्भ भयो होला अब आई डोन्ट नो म्यान वी हेभ बिन किपिङ ट्याब्स तर होपफुली गुड क्वेसन दो everybody has evolved and part 2 is always different when people come after a long break. Another question, Sijal Sapkota, I don't know who you're asking, must be Tej, like, do you want to meet Da? Do you want to meet Da? Hey, meet, what's that a meet? Do you want meet Da? Like, Sijal Sapkota wants to... Who is Sijal Sapkota? Like, I don't know, bro. Sijal Sapkota. Do you want to meet that? Meet and do what, bro? Meet and do what? Specify the conversation. Do you want to meet and fucking hug it out? Okay. You want to meet and greet or what? What do we want to do, bro? Alright, moving on. Yeah, maybe if we just meet, but I don't think we want to set up a date like that and meet and go for Korean dinner and shit like that. Korean छोड्दैन अरे आम्मा निमेश डेट भनेपछि कोरियन मात्रै आउँछ अब त्यो आफ्टर ग्लो आउँदैछ त सिक्किममा को त्यो अर्किड म्युजिक फेस्टिभलमा के पप कोरियनहरुलाई बनाउन लाग्दैन Moving on, another question. Nimesh _08 ले NWC 7 date and main event भनेर सोध्दैछ
NWC 7 डेट चाहिँ 27th of December. NWC मेन इभेन्ट चाहिँ सन्जय र म एकचोटि बसेर हामी विल अनाउन्स सुन. हामी पोखरा पनि जाँदैछौँ टु टेक सम भिडियोज अफ द फाइटर्स त्यहाँको एन्ड गिभ अस अ कपल अफ विक्स यु विल नो हु यर मेन इभेन्ट फाइटर्स आर. सो या तर पोखराकै केटाहरू हुन्छ अफकोर्स. काठमाडौँ चाहिँ 12 चोक पोखराको केटा काठमाडौँ केटा गएर पोखरामा मेन इभेन्ट गर्नु इट डजन्ट मेक सेन्स. सो वी विल ह्याभ अ पोखरेली guys headlining, co-headlining too. Alright, let's move on. Payash Man Bahadur NWC को लागि potential venues in Pokhara भने त त्यसले के रे बाराई चोकमै हो. बाराई चोकको त्यो ग्राउन्डमा पछाडिपट्टि है तालकै साइडमा वेल द माउन्टेनको टक्कै भ्यू त दामी हुन्छ सनसेटमा झन् कस्तो. यो पालि केटाहरूलाई चाहिँ वाइल्ड चिज हुन्छ बेलुका केटाहरूलाई. अनि यो पालि अलिक छिटो तुराउन आँटेको नि. छिटो बिहान स्टार्ट गरेर त्यो राति ड्र्याग आउट नगर्ने केटा त्यो हाम्रो अस्ति वारियर सिरिजमा भएको रेडी टु गो टाइप्स क्या. ओन्ली लास्ट फ्यु फाइट्सको चाहिँ अब एन्ट्रेन्स सबै देखाउने. नत्र त फर्स्ट डङ्की रेडी गो टाइप्स क्या. त लास्टको मेन इभेन्ट लास्ट 4-5 फाइटको चाहिँ म्युजिक एन्ट्रेन्स अलिकति टाइम लिएर एउटा भनौँ न पारामा गरेको. लक एन्ड रोल टी सर्टको अरू डिजाइन प्रिन्ट नगर्ने सर गर्ने नि पर्ख न उमेश जी थ्याङ्क यू. तर अहिलेको लागि लक एन्ड रोल shop.com मा अझै टी सर्टहरू बाँकी छ त्यो चाहिँ किनिदिँदै गर कि आउँदैछ अरूहरू. ल नेक्स्ट क्वेसन सिग्देल सम्पन्ना सिग्देल थट्स अन जर्भान्टा भर्सेस जेक. लक एन्ड रोलको लाइक इफ वेबसाइटमा नगएर इफ यु वान्ट टु सप पनि छ लाइक. अनि तर हामीले त्यो सपमा त्यो गर्दैन कि हामीलाई त्यो वेबसाइटको रेटिङ बढाउनु मन छ कि खासमा युसी त्यो ट्राफिक देखाएर. सो आइ एम रिक्वेस्टिङ दोज हु वान्ट अर्डर प्लिज डोन्ट टेक्स्ट मी और लक एन्ड रोल एमएमएलाई त्यहाँ lockandroll.shop वेबसाइटमा जानुहोस्. हामीलाई तपाईँको लगइन गर्नुहोस् आइडी बनाउनुहोस् एन्ड अर्डर गर्नुहोस् डिलिभर. त्यति त गर्दैन अल्छेन. कतिजना अल्छे हुन्छ क्या. कतिजनाले ट्राई पनि गरेको हुँदैन दाइ भएन भनेर भन्छु कि के चाहिँ भएन देखा त भन्छु कि होइन अब भयो दाइ. देन आई नो यु जस्ट अ फकिङ लेजी फार्ट फकिङ जस्ट गो होइन. त्यति त एउटा स्टेप हो. तिमीहरू कस्टमर सर्भिस नै गरिरहेछ तिमी स्टेप गर रङ्गै आइरहेछ. अब तिमीहरूलाई के टिकटक जस्तै चाहियो म्या त्यति त गरिदेऊ न हो म्या. बाई द्याट आई मिन साइन इन टु द वेबसाइट एन्ड अर्डर त्यही कम्युनिकेट गरौँ. मलाई पर्सनल डिएममा यो साइजको टी सर्ट त्यो साइजको टी सर्ट घन्टा कहाँ म टाइम छ हो तिम्रो साइज डेलिगेट गर्नु. त्यहाँ च्यानल बनाइरहेको छ वेबसाइट त्यहाँ अर्डर गर्ने नि. एनिवे या लक एन्ड रोल सर्ट र गफ गफ पासको आउँछ बस्दै गर्नुहोस्. स्टे ट्युन्ड. इफ योर पडकास्ट नेक्स्ट क्वेसन जेसिका रानी इफ योर पडकास्ट के जेसिका रानी खै जेसिका रानी मात्रै भन्यो को रहेछ. इफ योर क्वेसन चाहिँ के हो ए क्वेसन भनेको तैँले चाहिँ को रहेछ जेसिका रानी. इफ योर पडकास्ट वर अ ड्रिङ्क वाट वुड इट बी and who would you want to share it with? Definitely not you, but just go. Why not? You know. What this you want to answer that? Drink. Jessica Rani wants to. Hard drink me all. Sounds like a fucking alcoholic name, guy. Jessica Rani type. त्यसको उयो त हैन नि झासिका रानी खाली. रातो रानी भन्ने त र्याप गीत छ नि. रातको रानी फुले जै साँझमा. खासमा त्यो चाहिँ रातको रानी रहेछ नि त त्यो गीतको नाम चाहिँ. ड्यानी डेन्जोङपाको क्या. त्यो रातको रानी चाहिँ त्यो फुल राति स्मेल आउँछ नि त्यो फुलको. म चाहिँ रातो रानी सोचिरहेको थिएँ क्या. तर म लिरिक्स हेर्दा रातको रानी ए ड्यानी दा पनि आफ्नै वर्ड प्लेमा त्यति बेला आशा भोसले कि कुनै कसलाई है मनको रहर यस्तै चस्मा लगाएर
डेनी दाले चाहिँ चस्मा लगाइदियो पहिला यस्तो चस्मा हेभी चल्थ्यो यस्तो डेनिम ज्याकेट हो हातमा यहाँ यस्तो रातको रानी फुले जै साँझमा तिमी मनको रहर कान्छीलाई उसको चाहिँ क्या थियो तालमा मैले त्यो भिडियो कति हेरिसकेँ यार ड्यानीमा पहिला त यस्तो चस्मा हेभी चल्थ्यो 80s तिर मेरो बोजूले पनि हेभी लगाउँथ्यो यार मेरो बोजू कति हल्का टिन्टेड खालेको आँखा देख्ने क्या भन्न कुन ड्रिङ्क जाँटा कुन ड्रिङ्क गफ गफ पास ऐला आम्बो ऐला होइन होइन म चाहिँ टकिला भन्छु यार चाइकोटी टकिला इफ यु आस्क मी इज यासगुम्बा होइन होइन त्यो त ब्रान्डको नाम उसले अब टाइप अफ एल्कोहल सोध्दै होला ए टाइप आम्बो ऐला टकिला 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 नि हाम्रो बेहोरा तोङ्बा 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 पनि छ तोङ्गा त अब किनभने तोङ्गा त जाडोमा मात्रै खान्छ नि त हामी त गर्मीमा पनि नै हुन्छ के छ अर्को अलिकति कोल्ड बियर आउटल्यान्डिस खाले कोल्ड बियर कोल्ड चिल बियर चाहिँ होला आई वुड से पार्सिङ नट फकिङ बारासिङ रेड पान्डा चाहिँ होला है फेरि हुनसक्छ कि तर होइन नट बारासिङ्गे देयर इज अनदर बियर आई हर्ड रम्बलिङ चाहिँ दे वान वर्क विथ गफ गफ पास अस्ति मेसेज गर्नुभएको थियो एक दुईजनाले गोर्खा ब्रुवरीले एउटा नयाँ बियर निकाल्नु भइरहेको रहेछ आई वन्ट गेट इन टु डिटेल इफ यु ग्याज वर्क विथ गफ गफ पास द्याट विल बिकम गफ गफ पास एज अ ड्रिङ्क So yeah, we will be a drink whoever pays us, and who do we share it with? The same with whoever pays us. Yeah, with whoever pays us and whoever was thirsty with us from the start, you know. So yeah, Gorkha Brewery, Pranesh Dai, make it happen, please. Help a brother out. अहिलेको लागि चाहिँ रेड पान्डा अहिलेको लागि चाहिँ रेड पान्डा. Alright, next question. Ayush GM. Dai episode 153 त गायब छ त कालदेन दाई आश्रय दाई आक्साद दाई सबैजना भएकोवाला #bring back 153 मुभमेन्ट बनाइदिएको अब यो एपिसोड किन भन्यो भन्दाखेरि हामीले निकाल्यो भन्दाखेरि नि त्यहाँ एक दुईवटा चिज हामीले मिस फ्याक्ट्सहरू कोट गरेको रहेछ जेप्पाइदै मान्छेहरू अलिक डिफेम टाइप्सको भएको रहेछ हामीले रिभिजिट गर्दाखेरि अलिकति आउट अफ लाइन्स हामीले मान्छेहरूको होइन किन निकालेको खासमा होइन त्यो होइन त्यस्तै हो अब पर्सनल बााउन्ड्री अभियसली हाम्रो पर्सनल बााउन्ड्री छँदैछ नि हामीले त्यो रिस्पेक्ट गरेर rather than editing and shit but let's bring the whole thing down rather than chopping like some podcasts do, you know, they beep you out, they mute you out. त्यस्तो गर्नु भन्दाखेरि बरु सबै गरौँ भनेर चाहिँ हामीले एउटा एक्जिक्युटिभ डिसिजन लिएको कोले बढाएको आयुष माम्स तिमी चाहिँ किन 153 हेर्दैछौ हो जाटा अगाडि हेर न अरू चिजहरू ए आयुष हाम्रो आयुष त गफ पासको सिक्रेट पेटर्न हो नि फेरि माम्स है आम्बो ठिकै छ बरु लेट्स मुभ अन ओब्रेन अनियन अरे ओब्रायन अनियन अरे नाम होइन How do you all keep yourselves from being burnt out from work, college and stuffs? कलेज चाहिँ को जान्छ कलेज चाहिँ जान्छ होला तिमी हामी चाहिँ जान्दैन कलेज हामीले कलेज सकेको निकै भइसक्यो स्टफ्स र वर्कमा चाहिँ होला बर्न्ट आउट You wanna say something? How do you keep yourself from burnt out? Or the secret is I'm always burnt out. त्यस्तै होला है All times. How do you control your anger times? I'm always angry. I'm always burnt out. See, I think that's it, guys. Honestly, I'm always fucking burnt out. This the bro club ma sutidincha. Bro, there is no bigger sign than burnt out than dung sound ma चाहिँ अब त्यस्तोमा सुतिदी घुर्दिरहेको हुन्छ झन् सो या कलेज चाहिँ थाहा भएन वर्क एन्ड स्टफ्स वर्क भन्दा पनि त्यो स्टफ्स पार्टले चाहिँ झन् स्ट्रेस एन्ड बर्न आउट हुन्छ तर
You know, we got a healthy attitude towards burnout as well. So yeah, sleep, eat, jerk off. Timely हामीले ब्रेक पनि लिएर आउँछ तर time to time. Beat your meat time and again, you know. Rookie numbers. So yeah, burnout त्यसले अलिक lubricate हुन्छ anyway. So keep at it, keep playing with yourselves, I'd say. Next question, Dorji Tamang. Chupapi Munyano. I like Divi's bros aura. Nah. Thank you. Aura farming. Want to meet you when you visit Siliguri? Any plan for acting in action movies? Bro, as long as Doyang Rai is there, no one is getting chance, bro. No one else is getting chance in this damn fucking movie industry. So as long as Doyang Rai is there dominating, bro, cause bro, there's no chance for Tej, there's no chance for me, nobody to be in action movies, unless Doyang Rai retires, eh? Unless Sandeep Lamisane wants to play in an action movie, then say, are you looking at his fanfare? Okay, so talking about Sandeep Lamisane and Asti controversy, what do you think about it? It's not a question, I'm asking. What do I think about it? Yeah. I don't know, man. I think everyone has become touchy. So Sandeep Lamisane was touchy. Yeah, I feel he played a little victim card. No, I mean like त्यो question सोध्ने मान्छेको पनि कन्ड जस्तै क्वेसनहरु. Number one, you are looking for content, motherfucking your cheap ass content, हैन? त्यो गफआडीज लेभल कन्टेन्ट हो. त्यो cheap ass fucking content. त्यही गफआडीज को क्रिएटरहरु र त्यो पडकास्ट त्यो शो को क्रिएटरहरु त्यो अब सिजन माम्सले पहिला त्यो एउटा के भन्छ फर्मेट बनाएको अहिलेसम्म पनि त्यसमै अब but no now it's just become innovation. cheaper. Yeah, it's become cheap as fuck, to be honest. And I'll be honest, I've been on that show as well. When I was on that show, I was like, त्यो फर्मेट त सञ्जयहरुले like 10 years अगाडि गरेको त्यो भिडियोज हो, त्यस्तो खाले भिडियोज हो. अलिकति त्यही त अब अहिलेसम्म पनि त्यही गरिरहेको छ हैन. देयर ओन्ली लेभरेज इज लाइक ब्रिङिङ अल दिस लाइक भाइटिका एन्ड के पो थियो भाइटिका एन्ड दाइटिका आई नो जेट खै के कुनै के थियो भाइटिका अर डेट थियो त्यो गेम चाहिँ. द्याट्स लाइक माइट एज वेल कल इट चक हुमुड यु फक खालके हो नि त. चक फक म्यारी त्यस्तो गेम हुन्छ नि, त्यही गेम खेलाउनु खोजेको. तर अब भाइटिका फक म्यारी किल होला चक फक म्यारी हैन त्यही गेम खेलाएको. That game is cheap as fuck. You are looking for. It's one thing you play within a room as an icebreaking in like maybe in a college party or something like that, you know. But it's a whole different thing when you fucking broadcast it to thousands of people like that. त्यो part चाहिँ अलिक nasty नै थियो content wise, but at the same time the victim playing role was also very well leg spinned by the man. No, it's just funny हो त्यो whole के भन्छ सागामा छ नि, एभ्रीवन इज ट्राइङ टु प्ले द सेन्ट खाले बुझ्छ. एकजना द्याट इज लाइक ट्राइङ टु डिफेन्ड हिज अब के गरिरहेको छ त्यो पहिलाको त्यो पास्ट भएर मलाई यो भनेर यता ब्लेमलाई अर्कोले फेरि केटीहरूले मात्रै गर्दा हुन्छ केटाहरूले गर्दा चाहिँ के हो खाले अर्को त्यहाँ फेरि फसिरहेको त्यसमा हो. त्यसो भइरहेछ. एन्ड देन एट द एन्ड अफ द डे इट्स जस्ट लाइक टेकिङ अटेन्सन अवे फ्रम अल दिज लाइक भर्खर हाम्रो त्यहाँ जेन्जी कुनै के भएर मान्छेहरू मरिरहेको. यहाँ मान्छेहरू देयर फाइटिङ अबाउट सन्दीप लामिछाने. ब्रो सन्दीप लामिछाने एज लङ हि इज बलिङ प्लेइङ वेल, एज लङ एज नेपाल इज in the World Cup or something, people again fickle minded fans, some sports fans, man, as long as he's Sandeep Lamechana, he better be taking wickets, eh? The minute fucking he stops taking wickets, scoring runs, अब यो पनि सक्दैन यसले खाले. Bro, you're the people, the same people who are standing by you will be there burning your fucking house down. That's how sports fans and how fickle these fans are. मलाई चाहिँ नमिठो चाहिँ डिस्टेस्टफुल चाहिँ के लाग्यो भने त्यो रेप थ्रेट, अनोनिमस रेप थ्रेट्सहरू आउँछ नि क्या, त्यो चाहिँ अलिकति मेन्टल इस्यु हुन्छ नि त बिचारा त्यो बहिनीहरूलाई पनि. अब लामिछानेहरूलाई अब लाउँदिनँ भने लाउँदैन, अब के गर्ने होइन, ठिकै छ अब. बट ठिकै छ त्यो लेडिजहरूको एभ्री वान इज आर फल्ट एट द सेम टाइम. बट एट द सेम टाइम भिक्टिम मेन्टालिटी पनि छ त्यहाँ के गर्नु खोजेको. एट द सेम टाइम आम लाइक वाइ इज दिस कमिङ अन माई फिड मदर फकिङ फर 2-3 days कन्स्टेन्ट.
I'm trying to look something more interesting, त्यही रिफ्रेस गर्छु त्यही आइरहेछ फेरि अनफलो गर्छु अर्को पेजबाट आइरहेछ त्यही I don't give a fuck what they think what is happening त्यो झन् त्यो अझै अर्को लेभल कोट्टाको के गरियो त्यो चाहिँ अनफर्चुनेट टेस्टफुल थियो खासमा है अलिक अर्कोले अपलजी लेख्यो फेरि अर्को अपलजी लेख्दाखेरि फेरि कुनै के भयो अब केस लाग्छ यो त्यो हैन ठिकै छ अब सरी भनिसक्यो दे शुड जस्ट लेट इट बी लाइक त्यो अब आई हर्ड ही इज गोना प्रेस चार्जेस भनेर भनिरहेको थियो उसले स्टोरीमा हालेर पनि अब अलिकति सफ्ट नै भयो जस्तो लाग्यो मलाई त्यसमा ब्रो गुड लक विथ द क्रिकेट है लेट्स मेक आवर डु योर वर्क ब्रो है डोन्ट गेट इन्भल्भ इन कन्ट्रोभर्सिज लाइक द्याट भन्नेले भनिरहन्छ हो अब त्यो सोमा द्याट स्टुपिड एस फर्मेटमा पहिलादेखि मान्छेहरूले सबैजनालाई त्यस्तै नै गरिरहेको उनीहरूको क्लिक बेट पनि त्यही नै हो सो इट्स जस्ट फोकेर अबाउट इट म्यान I think that was it. Or stupid question. I was like, let's not even go there. Alright, guys. End of questions. Questionnaire. Thank you for the interactive session. That was fun. Getting to know you guys. Okay, question. Chagi 2-3 order that bicha that's about for questions. John Chetana. झन् चेतना त्यो माम्स के ए उयो के अरे यसको नाम डिके खतरा रहेछ यार आजकल म यसको गीत त्यो जन चेतना गीत रिपिटमा सुन्दै थिएँ मैले हिजो आज बिज है जोस दिने खाले गीत छ भाडागिडी कुनी के अमर बोली नङ्गतार खुकुरी के धार इन्डियन उयो ऱ्यापर के अरे त्यो युट्युबरहरू चाहिँ फेरि चढिहाल्छ ब्यान्ड वागनमा फेरि यो त मिथिला मैले हेरेँ नि रियाक्सन नङ्गतार बोलिदियो भाइ के नै भने जस्तो त्यो नेपाली फ्यानहरूको त्यो उयो गरिरहेको क्या अब त्यो क्लिक बेट खोजिरहेको क्या नेपाली फ्यानहरू कमेन्टमा थ्याङ्क यू नेपाली झन्डा है इमोजी पठाइदिइहाल्ने फेरि यो इन्डियन र यो खैरीहरूले चाहिँ बी फार्म गरिन्छ यार नेपाली भ्युवर्सहरू चाहिँ सजिलो क्या यिनीहरूको लागि ब्लु प्रिन्टै भइसक्यो त्यो भन्दा हाम्रो ज्याक दाईको पनि म्युजिक भिडियो आएछ होइन ज्याक दाईको सुटिङ अस्ति भ्लग हेर्दै थिएँ ज्याक दाईको भ्लग हेर्दै थिएँ कि चिकनको भ्लग हेर्दै थियो त हेरेँ नि हेभी हिँडेको रहेछ अब जङ्गलमा त्यसरी हिँड्नु त हिँड्दै हुन्छ होला नि उसको खुट्टा त हबिटहरू जस्तो भइसक्यो होला है हिँडेर ज्याक दाईलाई त्यो भन्नेलाई वकिङ कम्पिटिसन गराइदिनु पर्छ एक्चुली लु लेफ्ट टु राइट नेपाल हिँड त लु टाइप्स के कसले जित्छ चाहिँ आई थिङ्क इज मोर लाइक प्लेन्सतिर चाहिँ कहाँ छ हो ऊ त झन् पोलिटिक्समा इन्भल्भ हुनुपर्ने माम्स होइन पोलिटिसियन टाइप्स पहिला सिङ्गादरबारमा कालो भित्तामा कालो पेन्ट हाल्ने माम्स उही होइन अन्त खै त रिटायर्ड थाक्यो त्यो हिँडेरै उसले अब त्यो बुद्ध भगवान् जस्तो हुन्छ नि क्या बेसी हिँडेर ल अब यही रहेछ टाइप्स बिक्छु खालके क्या पोलिटिक्स ब्याल हो टाइप्स हुन्छ होला नि एट वान पोइन्ट हुन्छ होला नि अब हाम्रो बालेन माम्सले अन्त फक कुनी के फक भनेर भक्कु राति लेखिदिइरहेको थियो त कुनीकोले साकारले गरिदिएको भन्दै साकारले अस्ति हिजो अघि एउटा भिडियो थियो क्या हाँसु साकार र उयसको लाइक यस्तो मिरर सेल्फी रहेछ क्या बालेनको अनि साकारको अब त्यो कोट्स लगाएर क्या इसिन्दैन तेरो फोन म गेम खेल्छु खाले अनि ल अरू चाहिँ के नहेरे खाले साकारले चाहिँ लिने बित्तिकै फक अमेरिका फक त्यो मान्छे चाहिँ खै के हुन्छ है टाइममा बट आई थिङ्क द्याट्स इज बिगेस्ट विकनेस जस्तो लाग्यो मलाई इम्पल्सिभ लाइक यु नो अब आई अन्डरस्ट्यान्ड लाइक प्यासनेट खाले लिडर हो अब मनबाटै गर्नु खोजिरहेको हो बट एट द सेम टाइम जुन पदमा छ एन्ड जुन डिरेक्सनमा अब जान खोज्छ होला प्रब्लली इन द फ्युचर त्यसको लागि अब आई थिङ्क यु निड सम डेकोरम पनि होइन अब यु हेभ टु बिल्ड रिलेसनसिप्स विथ अब यता अब अमेरिकन एम्बेसी चाइनिज एम्बेसी अब चिन्ने अन्त पुरानो तेरो हिस्ट्री हेर्दा फक अमेरिका फक चाइना लेखेको देख्यो भने त अन्त कहाँ हुन्छ अनि तेरो फर्स्ट इन्ट्रोडक्सनै त्यहाँबाट त्यस्तो भइसक्यो भने त I thought he was more diplomatic than that. I think he's more emotional and impulsive जस्तो लाग्यो मलाई. That's not a sign of a good leader, no? That's I think worst भन्दा पनि डाउनफल चाहिँ त्यही हुन्छ युजुअली लिडरहरूको चाहिँ
इफ यु नट कम्पोज इनफ टु ह्यान्डल थिङ्स त्यही हो नि त लास्टमा होइन लाइक इमोसनल अब त्यो मनबाट गर्ने चिज त सबैको हुन्छ तर अब यु हेभ टु रिड द रुम खाले यु हेभ टु के छ यहाँ अरूहरूको अब यु क्यानट एक्सपेक्ट सोच्दा अब त्यो नेपालमा जन्मेको हुर्केको होइन अब यु सिन नेपाल गो थ्रु सो मेनी फेजेस अल यर लाइफ अल द लोज अल द हाइज त अब धेरै छैन तर पनि अल द हाइज एन्ड देन अब को ऱ्यान्डम मान्छे अर्को देशबाट आइरहेछ अथवा समन हुज ह्याड अ डिफ्रेन्ट अपब्रिङ्गिङ अब यु क्यानट एक्सपेक्ट देम टु रिलेट विथ यर पेन खाले क्या सो यु हेभ टु बी कम्पोज एन्ड यु हेभ टु रिले वाट एभर यु हेभ इन अ मोर डिप्लोमेटिक वे उसको चाहिँ अलिकति कुनै कोले अब चिक्ने होइन हामी 4 एक्सेप्ट गर्दैनौँ भन्ने बित्तिकै चिक्ने यो फक कुनै भन्ने त्यो त कहाँ हुन्छ अब जस्तो कुलमानले गएर हल्का सर्ट आउट गर्दै नि यो वेस्ट म्यानेजमेन्टको कुलमानमा चाहिँ कम्पोज देख्छ है ऊ चाहिँ अब अलिकति म्याच्योर कम्पोज रोज थ्रु द ऱ्याङ्क्स नि त बिस्तारै बिस्तारै माथि आएको इज सिन करप्सन इज सिन लाइक नेपोटिजम इज डेल्ट विथ द्याट अब एट द सेम टाइम हि अल्सो हेल्ड वान अफ द हाइएस्ट पोजिसन्स भनौँ न यो के भन्छ गभर्मेन्ट एजेन्सिजहरूको हिसाबमा त्यही लिडर्सको कुरा गर्दाखेरि चाहिँ आई वाज अस्ति अलिक डिटेलमा आई वाज वाचिङ अ भिडियो अन युट्युब अबाउट त्यो सिङ्गापुरको लिडर थियो नि क्या उसले कसरी सिङ्गापुरलाई कस्तो एउटा कस्तो ड्याम्प स्वम्प ठाउँबाट चाहिँ उसले हाइएस्ट जिडिपी इन द वर्ल्ड लेभलमा चाहिँ पुऱ्यायो फुल हेरिदिएको मैले 1 घन्टा आएको जस्तो थियो कि डकुमेन्ट्री खतरा रहेछ त्यो मान्छे अब तर डिक्टेटरसिप तर अर्कै पारामा क्या अब त्यो रिस्क थियो एज अ डिक्टेटरसिप अब इट क्यान गो इन एनीवे डिक्टेटरसिप भनेपछि तर अब उसले चाहिँ थ्याङ्क गड लाइक कसरी उसले हुन्छ नि त्यहाँका चाइनिज पपुलेसन एथनिकली चाइनिज तामिल सबैलाई भोइस पनि दियो तर कन्ट्रोलमा पनि राख्यो अलिक रिलिजियस टलरेन्स पनि कसरी भयो त्यहाँ यताउता सबै ल्याङ्ग्वेज युनिफाई इङ्ग्लिस सिक्नै पर्ने यो त्यो फरेन इन्भेस्टमेन्ट यो त्यो यो रुल्स फाइन्सहरू इम्प्लिमेन्ट त्यो करप्सन कसरी कट गर्यो करप्टमा पक्रेको मिनिस्टर उसको आफ्नै साथीहरूलाई पनि उसले जेलमा हाले के गरेको लाइक हुन्छ नि एज एन एक्जाम्पल क्या देन आई वाज लाइक फक देयर सम क्रेजी लिडरसिप इन अ स्प्यान अफ वान पर्सनको लाइफ टाइम टु गो फ्रम लाइक नथिङ टु बी रिगार्डेड एज वान अफ द बेस्ट countries to live in as a citizen. Yeah. That was like what a example, okay? Like whoa types. Lee Kuan Yew हैन न Lee Kuan Yew अति स्मार्ट क्या ओरेटर पनि हेभी बोल्ने हैन मजाको मान्छे पनि है हेर्दा पनि लुक्स द पार्ट हैन अलिकति त्यो इन्टिमिडेटिङ टाइप्स के उसँग अब बुझिनस् गएर अब यु क्यानट फेरि त्यो बडी विथ ठ्याक्कै मिक्स टाइपको छ नि which is like it looks like अलिकति जापानिज पनि देख्छ अलिकति चाइनिज पनि देख्छ अलिकति मिक्स छ जस्तो लाग्यो स्योर हैन उसले भन्दै त्यहाँ उसको हिस्ट्रीमा आई फरगट हि वाज चाइनिज एन्ड कुनै के मिक्स चाहिँ छ त्यो अलिकति जापानिज पनि छ हुन सक्छ सो इज नट लाइक कम्प्लिटली चाइनिज लुकिङ पनि छैन सो इज लाइक द पर्फेक्ट फेरि इङ्ग्लिस पनि दामी त्यो एक्सेन्टहरू के त्यो फनी मेन चाहिँ अब त्यो एजियन लिडरको त्यही हुन्छ क्या यु माइट बी गुड लिडर बट वेन यु स्पिक अन द माइक एन्ड यु स्पिक इङ्ग्लिस त्यो एउटा फनी एक्सेन्ट आएपछि the West won't take you seriously. Yeah, the West, you know, who already have that complex, they won't take you seriously. It's a necessity. If you're a leader, especially of Asian countries, the Orient, if you have an accent, that's kind of कि त बोल्दै नबोल इङ्ग्लिस आफ्नै अब ट्रान्सलेटर चलाऊ एउटा मिस्टेक पनि हुन्छ मोदी जस्तो होइन अलिक मिस्टेक हुनु पर्यो नि अब हिन्दीमा के तर त इङ्ग्लिस बोल्नु खोजिरहेछ डोनाल्ड ट्रम्प भन्दै यस्तो भन्ने त चिक भनौँ न अय्यो त्यो त अति हाँसु डोनाल्ड ट्रम्प हेलो यो what is this about? You got a minute? 1 minute. Let me call you back. Cool. Sanjay Gupta नाम जस्तो लाग्यो ए भइदि ऱ्याप गरिदिउँ न त सो त्यही हो आई होप मैले चाहिँ त्यो जुन चाहिँ त्यो गभर्मेन्टले क्या रविन्द्रलाई प्लेज गरेको थियो नि पैसा एभ्री फकिङ वेयर होइन त्यो चाहिँ अब अकाउन्टेबिलिटीकै एटमोस्फियर चलिरहेछ नि त गभर्मेन्टै चेन्ज भइदियो होइन अब गभर्मेन्ट होइन गभर्मेन्टले प्लेज भने चाहिँ नयाँ आइएछ नि त मिस्टर बब्लु होइन हि सुड पिक अप फ्रम हिज प्रिडिसेसर नि त बब्लु गुप्ता बब्लु गुप्ता
के भइरहेछ एकचोटि हेर्नुहोस् न टाइप्स के चाहिँ भइरहेको मेरो नट आस्किङ तर अब पोस्ट सोस्ट गरेर तमासा बनाइसक्यो होइन अब विथ द गभर्मेन्ट द कन्ट्री इज ओन्ली एज गुड एज वर्ड नि त यो प्रमिसिङ सेट बट त्यही त त्यो चाहिँ नगरौँ भनेर चाहिँ मैले एक्चुअली भनेको थिएँ उसलाई के गर्नु सक्छ भनेर Alright guys, that's all for today. Episode 198 wrap up more or less. Just fun questionnaire Raju. Chillax. मजा आउँदो रहेछ तर. मजा आउँदो रहेछ. We'll do this often guys. Yeah, we'll do it on live पनि. Kindly be more specific. Alright, thank you guys. Sign out. Peace. Jan Chaitana. Badagiri ka. Thumbnail.